Hello everyone, welcome to Nepal Online School. क्लास 10 को साइन्समा रहेको क्लासिफिकेसन अफ एलिमेन्ट्स केमिस्ट्रीमा पहिलो च्याप्टर। यसबाट नै तपाईहरुको केमिस्ट्री सुरु हुन्छ हामीहरुको क्लासिफिकेसन अफ एलिमेन्ट्समा। सो आज हामी क्लासिफिकेसन अफ एलिमेन्ट्सको बारेमा पढ्नेछौँ। हामीहरुको एलिमेन्ट्सहरुलाई कसरी क्लासिफाई गरिएको छ र यो क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको नै के हो। सो हामीहरुको टपिक जे छ फर्स्ट अफ अल त्यसको मिनिङ त बुझ्नु पर्यो नि हैन। सो हामीहरुले यो च्याप्टरमा के चाहिँ पढ्ने छौं भनेर हामीहरुको टपिकले नै लगभग पुरै कुराहरु पढ्ने कुराहरु चाहिँ हामीहरुको के को बारेमा चाहिँ पढ्ने छौं भन्ने कुरा चाहिँ हामीहरुको टपिकले नै भन्छ के हामीहरुलाई। सो जस्तै हामीहरुलाई यहाँ भनिएको छ क्लासिफिकेसन अफ एलिमेन्ट्स। अभियसली एलिमेन्ट्सहरुको क्लासिफिकेसन। सो पहिले चाहिँ हामीहरुको एलिमेन्ट्सहरु थिए, तर त्यतिखेर चाहिँ एलिमेन्ट्सहरुलाई अरेन्जमेन्ट नगरिएको कारणले गर्दा मान्छेहरुलाई स्टडी गर्नको लागि नयाँ मान्छेलाई चाहिँ एउटा एलिमेन्टको बारेमा पढ्नु पर्यो भने स्टडी गर्नु पर्यो भने एकदमै गाह्रो हुन्थ्यो के पहिले। सो पछि चाहिँ हामीहरुको क्लासिफिकेसन अफ एलिमेन्ट्सहरुलाई चाहिँ क्लासिफाई गरेर एउटा छुट्टै रुल बनाएर चाहिँ यिनीहरुलाई क्लासिफाई गरेर राख्नुपर्छ भन्ने जब कन्सेप्ट आयो, त्यतिखेर चाहिँ हामीहरुको एलिमेन्ट्सहरुलाई चाहिँ ग्रुप, पिरियड र ब्लक्स यो तीनटा चीजमा चाहिँ क्लासिफाई गरिनेछ। एलिमेन्ट्सहरुको क्लासिफिकेसन चाहिँ यो तीनटामा गरिनेछ भन्ने कुरा थियो। सो ब्लक, पिरियड र ग्रुप्स। सो हामीहरुको क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको के रहेछ त? क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको त जस्ट ग्रुपिङ अफ एलिमेन्ट्सहरुको चाहिँ एउटा ग्रुप जसमा चाहिँ सिमिलर या डिसिमिलर, सिमिलर पनि हुन सक्छ तिनीहरुको प्रपर्टीहरु र डिसिमिलर पनि हुन सक्छ। सो त्यस्तो एलिमेन्ट्सहरुको एउटा ग्रुप बनाएर तिनीहरुलाई एउटा अरेन्जमेन्ट वेमा राखिएको छ। सो त्यसैले भनिन्छ हामीहरुको क्लासिफिकेसन अफ एलिमेन्ट्स। सो हामीहरुको दी ग्रुपिङ अफ एलिमेन्ट्स on the basis of their similarities and dissimilarities is called the classification of elements। यसैले भनिन्छ हामीहरुको क्लासिफिकेसन अफ एलिमेन्ट्स। सो हामीहरुको फर्स्ट अफ अल यहाँ अब क्लासिफिकेसन अफ एलिमेन्ट्समा सबैभन्दा पहिलो टेबल भनेको हामीहरुको एलिमेन्ट्सहरुलाई एकदमै सिस्टमेटिक वेमा राखिएको भनेको हामीहरुको मेन्डलिभ्स पिरियडिक टेबल हो, जसमा चाहिँ एकदमै सिस्टमेटिक वेमा राखिएको भनेको पहिलो टेबल हो। सो हामीहरुको यो भन्दा पहिले मेन्डलिभ्स पिरियडिक टेबल भन्दा पनि पहिले पनि टेबलहरु सानसाना कुराहरु चाहिँ ग्रुपिङहरु चाहिँ बनाइएका थिए, तर त्यो चाहिँ एकदमै पढ्नको लागि चाहिँ एकदमै गाह्रो थियो त्यसमा पनि, तिनीहरुमा पनि। सो हामीहरु त्यतातिर जाँदैनौं, जस्ट हामी मेन्डलिभ्स पिरियडिक टेबलबाट सुरु गर्छौं सिधै। सो मेन्डलिभ्स पिरियडिक टेबलको बारेमा पढ्नु भन्दा पहिले हामीले पिरियडिक टेबल भनेको के हो त्यसको बारेमा चाहिँ जान्न जरुरी भयो। सो हामीहरुको पिरियडिक टेबल भनेको नामबाट नै बुझिन्छ आधा कुरा त। पिरियडिक टेबल एउटा टेबल या चार्ट, जस्तै टेबल पनि हुन सक्छ, एउटा चार्ट पनि हुन सक्छ, जसरी पनि मिलाएर राखिएको हुन सक्छ। सो एलिमेन्ट्सहरुलाई चाहिँ तिनीहरुको प्रोपर्टिज हेरेर तिनीहरुमा के कुराहरु सिमिलर छ, के कुराहरु चाहिँ तिनीहरुमा मिल्छ, के कुराहरु मिल्दैन, त्यसको आधारमा चाहिँ एलिमेन्ट्सहरुलाई चाहिँ मिलाएर राखिने टेबललाई नै पिरियडिक टेबल भनेर भनिन्छ। सो पिरियडिक टेबल भनेको र यसमा हामीहरुको पिरियडिक टेबलमा यसलाई चाहिँ पिरियडिक चाहिँ भन्नुको मतलब के हो भने यसमा चाहिँ जुन सिमिलर क्यारेक्टरहरु, यदि एलिमेन्ट्सहरुको सिमिलर क्यारेक्टरहरु छ भने
अभियसली त्यो क्यारेक्टर चाहिँ रिपिट भएको छ क्या। पिरियडिक भन्नुको मतलब रिपिट भएको छ सर्टेन इन्टरभल पछि, तर के छ त सर्टेन इन्टरभल बनाइएको छ, सर्टेन इन्टरभल बनाइएको छ। त्यो सर्टेन इन्टरभल पछि चाहिँ हामीहरूको क्यारेक्टरहरू रिपिट भइरहेको छ। सो टेबल यस्तो टेबल जसमा चाहिँ सर्टेन क्यारेक्टर्सहरू चाहिँ केही समयपछि केही इन्टरभल पछि चाहिँ रिपिट भइरहेका छन् भन्न खोजेको। सो पिरियडिक टेबललाई चाहिँ हरिजोन्टल रोज जसलाई चाहिँ पिरियड्स भनेर भनिन्छ, र भर्टिकल कोलम्स जसलाई चाहिँ हामीहरूको ग्रुप्स भनेर भनिन्छ। सो यो पिरियडिक टेबल भनेको के रहेछ त, टेबल अर चार्ट। सो द टेबल or chart which is obtained after arranging elements on the basis of similarities and dissimilarities. Elements on the basis of similarities and dissimilarities. It's called periodic table. र पिरियडिक टेबललाई पिरियडिक टेबल किन भनिँदो रहेछ त, यसमा हामीहरूको सर्टेन इन्टरभल पछि चाहिँ हामीहरूको टेबलमा हेर्दा चाहिँ केही इन्टरभल पछि चाहिँ सेम क्यारेक्टर रिपिट हुने भएको कारणले गर्दा यसलाई पिरियडिक टेबल भनिने रहेछ। सो हामीहरूको रिपिटेड characteristics are repeated after a certain interval. point को रूपमा चाहिँ यसलाई याद गर्न सक्नुहुन्छ, certain interval। र त्यसै गरी हामीहरूको पिरियडिक टेबलमा हरिजोन्टल रोजलाई चाहिँ पिरियड्स भनेर भनिन्छ। सो हामीहरूको हरिजोन्टल रोज भनेको पिरियड्स, देन vertical columns भनेका ग्रुप्स। सो vertical columns भनेका ग्रुप्स हुने भयो। सो हामीहरूको पिरियडिक टेबल भनेको यस्तो रहेछ। सो मेन्डलिज पिरियडिक टेबल चाहिँ कस्तो छ र त्यसमा क्यारेक्टर्सहरू कस्तो छन् र यसका फाइदाहरू के छन्, यसका बेफाइदाहरू के छन्, हामीहरू यसको बारेमा सबै हेर्नेछौँ। र हामीहरूको मेन्डलिज पिरियडिक टेबल भनेको यस्तो थियो। सो फर्स्टमा बनाउँदा यसमा एलिमेन्ट्सहरू त्यतिखेरसम्म जतिवटा एलिमेन्ट्सहरू पत्ता लागेका थिए त्यो एलिमेन्ट्सहरूलाई चाहिँ यसमा इन्क्लुड गरिएको छ, र यसपछि पत्ता लागेका एलिमेन्ट्सहरूलाई चाहिँ हामीहरूको अर्को एउटा टेबल छ, हामी त्यसमा पढ्नेछौँ। मैले यहाँ लिएको जुन मेन्डलिज पिरियडिक टेबल छ नि, यो टेबल पनि पहिलेको टेबल चाहिँ होइन है, जुन फर्स्टमा बनाइएको टेबल थियो त्यो टेबल चाहिँ होइन। यसमा चाहिँ केही कुराहरू चाहिँ रिभाइज भएर जुन पछि आएका एलिमेन्ट्सहरू छन् तिनीहरू पनि यहाँ थपिएर लेखिएका छन्। सो म भन्छु के कुराहरू चाहिँ लेखिएको छ, पहिलेको मेन्डलिज पिरियडिक टेबलमा चाहिँ कस्तो थियो त्यो कुराहरू भन्छु म। सो मेन्डलिज पिरियडिक टेबल जब बनाइएको थियो नि त्यतिखेर चाहिँ 63 एलिमेन्ट्सहरू मात्र पत्ता लागेका थिए के। त्यतिखेर 63 एलिमेन्ट्स नोन थिए, 63 एलिमेन्ट्स मात्र नोन थिए। त्यतिखेर मेन्डलिज पिरियडिक टेबल बनाइएको थियो, फर्स्ट टेबल थियो र एकदमै एकदमै पढ्नको लागि एकदमै इजी मानिन्थ्यो त्यतिखेरको टेबल। र त्यो टेबल बनाउँदा चाहिँ इन्क्रिजिङ एटोमिक वेटको आधारमा बनाइएको थियो। यानि कि जस्तै यहाँ हेरौँ, हामीहरूको हाइड्रोजनको एटोमिक वेट भनेको 1.101 छ, र हिलियमलाई यो 0 को जुन ग्रुप छ यसलाई चाहिँ नहेर्नुहोस् है। अहिले
सो त्यसै गरी लिथियमको 6.94 9.01 यसरी बढ्दै गएको छ कि यसरी इन्क्रिजिङ अर्डरमा चाहिँ राखिएको थियो भनेर भन्न खोजेको एलिमेन्ट्सहरूलाई चाहिँ यसरी इन्क्रिजिङ अर्डरमा राखिएको थियो। सो मैले अहिले तपाईँहरूलाई यो जेरो ग्रुपको चाहिँ नहेर्नुहोस् भने अहिले किन भनेको म त्यो कुराहरू भन्छु अहिले है। सो इन्क्रिजिङ एटोमिक वेटको आधारमा चाहिँ टेबल बनाइएको थियो एन्ड इन्क्रिजिङ एटोमिक वेटको आधारमा देन हामीहरूको यहाँ चाहिँ हामीहरूले अघि पनि भनिसक्यौँ पिरियडिक टेबल मेन्डलिस पिरियडिक टेबल भनेको एउटा सिमिलर प्रोपर्टिजहरू चाहिँ एउटा रेगुलर इन्टरभल्समा चाहिँ एलिमेन्ट्सहरूको प्रोपर्टिज सर्टेन इन्टरभल्समा रिपिट भइरहन्थ्यो, त्यही भएर यसलाई पिरियडिक टेबल भनिएको। सो अकर्डिङ टु मेन्डलिभ्स जसले यो टेबल बनाउनु भएको थियो उहाँको नाम मेन्डलिभ नै हो। सो अकर्डिङ टु मेन्डलिभ्स ल उहाँले चाहिँ आफ्नै एउटा त्यो पिरियडिक टेबलसँग रिलेटेड चाहिँ एउटा ल पनि बनाउनु भएको थियो र उहाँको लले चाहिँ के भन्छ भने अकर्डिङ टु मेन्डलिभ्स पिरियडिक ल उहाँको लले चाहिँ त्यतिखेर के भन्नुभएको थियो भने उहाँले फिजिकल र केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स भनेको नै के हो त पिरियडिक फङ्सन। फिजिकल र एलिमेन्ट्सहरूको फिजिकल र केमिकल प्रोपर्टिजलाई हेरेर तिनीहरूको पिरियडिक फङ्सन यानि कि तिनीहरूको रिपिटेसन कसरी भइरहेको छ त भनेर त्यसलाई हेरिएको थियो। त्यो सबै एलिमेन्ट्सहरूलाई राखेर हेरियो र तिनीहरूलाई त्यसपछि चाहिँ एटमिक वेटको आधारमा चाहिँ तिनीहरूलाई मजाले मिलाएर एकदमै पिरियडिक फङ्सन भन्नाले तिनीहरूलाई रिपिटेसन कसरी भइरहेको छ त्यो आधारमा चाहिँ राखिएको थियो। सो त्यतिखेर हेर्दा उहाँले भन्नुभएको थियो दि फिजिकल एन्ड उहाँको पिरियडिक लले चाहिँ मेन्डलिस पिरियडिक लले चाहिँ के भन्छ त्यो हेरौँ है। सो अब दि फिजिकल एन्ड केमिकल प्रोपर्टिज of elements are a periodic function of their atomic weight एटमिक वेटको आधारमा चाहिँ तिनीहरूको एरेन्जमेन्ट फिजिकल र केमिकल प्रोपर्टिजलाई हेरियो र तिनीहरूको पिरियडिक फङ्सन यानि कि तिनीहरूको रिपिटेसन चाहिँ के को आधारमा भइरहेको रहेछ त तिनीहरूको एटमिक वेटको आधारमा भएको छ भन्ने कुरा चाहिँ थाहा पाइयो। त्यसपछि तिनीहरूलाई एटमिक वेटको आधारमा चाहिँ तिनीहरूलाई टक्क मिलाएर पिरियड्स र ग्रुप्समा मिलाएर राखियो। सो अब हामीहरूको यो टेबलमा जाउँ है। सो यो टेबलमा मैले अघि भनेको थिएँ ग्रुप 0लाई नहेर्नु भने होइन। सो यो ग्रुप 0 जुन छ नि यो ग्रुप 0 को चाहिँ पछि थपिएको हो क्या। यो जति पनि छ यो सबै थपिएको हो र यहाँ तलपट्टि भएको तपाईहरुले यहाँ देख्नुभयो होला जस्तै यो कलर हेर्नुस् यो खैरो टाइपको जस्तो कलर छ हैन। सो यो कलर जुन छ नि यो कलर जुन पनि बक्समा छ यी सबै एलिमेन्ट्सहरु चाहिँ पछि थपिएका एलिमेन्ट्सहरु हुन्। सो हामीहरुको मेन्डलिस पिरियडिक टेबल जब फर्स्टमा बनाइएको थियो नि त्यतिखेर यो त थिएन, यो थिएन। त्यसपछि आएर हामीहरुको यहाँ थिएन, यतिसम्म थियो कि माथिको यतिसम्म थियो र यसमा हामीहरुको जस्तै यो स्क्यान्डियम एससी छ नि यो स्क्यान्डियम भएको ठाउँमा चाहिँ एउटा खाली ठाउँ छोडिएको थियो। यहाँनिर यसरी खाली ठाउँ छोडिएको थियो र त्यसपछि आएर यहाँनिर पनि खाली ठाउँ छोडिएको थियो, यहाँनिर पनि खाली ठाउँ छोडिएको थियो र त्यसपछि आएर हामीहरुको यहाँ पनि यो चारवटा ठाउँ चाहिँ पुरै खाली छोडिएको थियो। यहाँनिर कुनै एलिमेन्ट्सहरु राखिएको थिएन। पछि यदि कुनै एलिमेन्ट्सहरु पत्ता लाग्यो भने यहाँनिर राख्ने भनेर ग्यापहरु छोडिएको थियो। यो चाहिँ एउटा मेन्डलिस पिरियडिक टेबलको चाहिँ एउटा फाइदा थियो, एडभान्टेज थियो, जसले गर्दा चाहिँ पछि एलिमेन्ट्सहरु जस्तै स्क्यान्डियम, ग्यालियम, जर्मेनियम यिनीहरु एलिमेन्ट्सहरु पत्ता लागिसकेपछि पछि चाहिँ यहाँ राखियो एलिमेन्ट्सहरुलाई। सो यो एलिमेन्ट्सहरुलाई यहाँ राख्नु भन्दा पहिले चाहिँ के भनिन्थ्यो त? सो यो स्क्यान्डियम भएको ठाउँकोलाई चाहिँ यसलाई भनिन्थ्यो एकाबोरोन। यसलाई के भनिन्थ्यो त? एकाबोरोन। र त्यसपछि आएर यो ग्यालियम भएको ठाउँलाई चाहिँ यसलाई भनिन्थ्यो एका अल्मुनियम। यसलाई के भनिन्थ्यो त?
एका अल्मुनियम भनेर नाम दिएको थियो। यो चाहिँ मेन्डलिभले उहाँले नै दिनुभएको नामहरू थियो। सो जर्मनियमको ठाउँलाई चाहिँ यसलाई भनिन्थ्यो एका सिलिकोन, एका सिलिकोन भनेर भनिन्थ्यो। र त्यसपछि आएर एका म्याग्नेनिज भनिन्थ्यो यसलाई, एका म्याग्नेनिज। सो यो चारवटा ठाउँ चाहिँ खाली राखिएको थियो। र अर्को कुरा, अब यहाँ हामीहरूको यो टेबलको बारेमा अरू कुरा गर्दा यहाँ तपाईँहरूले जुन देख्नुभयो नि, अब हामीहरूले यो कुरा सायद पहिले पनि गरिसकेका थियौँ, ठिकै छ। सो हामीहरूको सेम ग्रुपमा चाहिँ हामीहरूको प्रोपर्टिजहरू एकदमै सिमिलर हुन्छ। अब ग्रुपमा प्रोपर्टिज सिमिलर भन्ने बित्तिकै हामीहरूको यो एउटा ग्रुप हो, यो एउटा ग्रुप हो, यो एउटा ग्रुप हो, यो एउटा ग्रुप हो। सो यो ग्रुपमा चाहिँ हामीहरूको प्रोपर्टिजहरू सेम हुन्छ, तर पिरियड्समा चाहिँ प्रोपर्टीहरूमा चेन्ज आउँदै जान्छ। जस्तै पिरियड्स भनेको हामीहरूको यतातिर लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोराइन, यतातिर भनेको हामीहरूको पिरियड भयो, हरिजन्टल लाइन। सो हरिजन्टल रो भनेको हामीहरूको पिरियडमा चाहिँ हामीहरूको प्रोपर्टिजमा चाहिँ चेन्ज हुँदै जान्छ क्या, सर्टेन चेन्ज हुँदै जान्छ। सो लिथियमको प्रोपर्टी एउटा छ, बेरिलियमको प्रोपर्टी अर्कै छ, बोरोनको प्रोपर्टी अलगै छ, कार्बनको प्रोपर्टी अलगै छ, नाइट्रोजनको प्रोपर्टी अलगै छ। त्यसै गरी ग्रुपमा चाहिँ हामीहरूको लिथियमको प्रोपर्टी, सोडियमको प्रोपर्टी र पोटासियमको प्रोपर्टी सेम छन्। र हामीहरूको यहाँ अब अरू कुरा गर्ने हो भने, सो अर्को कुरा हामीहरूको यहाँ तपाईँहरूले पिरियड 4, 5, 6 लाई हेर्नुहोस् त। पिरियड 4, 5, 6 लाई तपाईँहरूले हेर्नुभयो भने 1, 2, 3, 4 होइन। सो यो पिरियड 4, 5, 6 अहिलेलाई यो 0 को लागि चाहिँ यो चाहिँ पछि थपिएको हो, सो यसलाई अहिले नहेर्नुहोस्। सो पिरियड 4, 5 र 6 लाई हेर्नुभयो भने तपाईँहरूले यहाँ दुईटा लाइन देख्नुहुन्छ तपाईँहरूले, एउटा चाहिँ अप्पर साइडतिर र एउटा डाउन साइडतिर। अप्परको लेफ्ट कर्नरमा यो एलिमेन्ट्सहरूलाई फर्स्टमा राख्दाखेरि यसरी राखिएको थियो, अप्परको लेफ्ट कर्नरमा, र हामीहरूको लोवरमा राइट कर्नरमा यहाँ। जस्तै पोटासियमलाई हामीहरूको यो कर्नरमा राखिएको थियो र सियुलाई चाहिँ यो कर्नरमा। सो हामीहरूको यहाँ चाहिँ यसरी मिलाएर राखिएको थियो यिनीहरूलाई। अहिले चाहिँ अब यहाँ यसरी भर्टिकली राखिएको छ, ठिकै छ। सो हामीहरूको फर्स्टमा राख्दा चाहिँ पोटासियमलाई यहाँनिर र सियुलाई यहाँनिर यसरी, क्याल्सियमलाई यहाँ, जिङ्कलाई यहाँ यसरी मिलाएर राखिएका थिए। सो हामीहरूको यो भयो पिरियड 4, 5, 6 को कुरा। हामीहरूले एका एल्युमिनियम, एका बोरोन, एका सिलिकोनको यिनीहरूको कुरा गरिसक्यौँ होइन। देन त्यसपछि आउँछ हामीहरूको पिरियडिक टेबलमा तपाईँहरूले बुझ्नुपर्ने भनेको यति नै हो। र मैले भनिसकेँ यो एलिमेन्ट्सहरू चाहिँ पछि थपिएको एलिमेन्ट्सहरू हो। सो अब जस्तै यहाँनिर अर्को कुरा तपाईँहरूले जस्तै यो निलो कलर छ नि, यो निलो कलरको एलिमेन्ट्सहरू जति चाहिँ सबै मेन्डलिभले चाहिँ आफैले मिलाएर राख्नुभएको एलिमेन्ट्सहरू हो। र त्यसपछि आएर जस्तै यो कलर जुन छ डोबेर्नियर्स ट्राइड्स भन्छ। डोबेर्नियर्स ट्राइड्स भनेको तपाईँहरूको जस्तै यहाँनिर लिथियम, पोटासियम र क्याल्सियमलाई हेर्नुहोस् है। लिथियम, पोटासियम र क्याल्सियमलाई हेर्नुभयो भने डोबेर्नियर्स ट्राइड्स भनेको के हो भने हामीहरूको यदि यो तीनटा जुन यो ग्रुपमा भएका यी तीनटा एलिमेन्ट्सहरू छन् नि, यो तीनटा एलिमेन्ट्सहरू मध्येमा लिथियम र पोटासियमको यदि मैले एटमिक वेटलाई जोडेँ 6.94 प्लस 39.1 गऱ्यो भने यो कति हुन्छ हेरौँ है। सो यी दुईटालाई जोडेर मैले 2 ले डिभाइड गर्यो भने नि मेरो सोडियमको एटमिक वेट आउनुपर्छ। सो डोबेर्नियर्स ट्राइड्स भनेको त्यही नै हो। सो हामीहरूको 6.94 प्लस त्यसपछि आउँछ 39.1 यो दुईटालाई जोड्दा 46.04 डिभाइडेड बाई 2 गर्दा 23.02। अभियसली नियर छ, एकदमै नियर छ। सो हामीहरूको यो ग्रुपमा भएका तीनटा एलिमेन्ट्सहरू मध्येमा हामीहरूले फर्स्ट र लास्टको दुईटा एलिमेन्ट्सलाई जोडेर डिभाइड गर्दा 2 ले हामीहरूको बिचको एलिमेन्टको एटमिक वेट आएको छ। र त्यसै गरी तपाईँहरूले सल्फर र यो एसई र टी, सिएल, बिआर, आई, यो तीनटा एलिमेन्ट्स र यो तीनटा एलिमेन्ट्समा चेक गर्न सक्नुहुन्छ, यहाँ पनि सेम हुन्छ। र त्यसै गरी अब हामीहरूको यहाँ अरू कुरा गर्दा, अरू कुरा भनेको अब हामीहरूको यहाँ मेन्डलिस पिरियडिक टेबलको चाहिँ तपाईँहरूको फाइदा के थियो र बेफाइदाहरू के थिए
यसको बारेमा कुरा गर्नेछौँ अब हामी। जस्तै मैले यसलाई चाहिँ सफा गरेँ है, मेरो व्हाइट बोर्ड हो यो भनेको होइन। सो म मेरो व्हाइट बोर्डलाई चाहिँ सफा गर्छु। सो हामीहरूको फाइदाको कुरा गर्ने हो भने अभियसली मैले फर्स्टमै पनि भनिसकेको थिएँ होइन, मेन्डलिस पिरियडिक टेबल भनेको चाहिँ फर्स्ट हो क्या, साइन्टिफिक र सिस्टमेटिक वेमा एलिमेन्ट्सहरूलाई एरेन्जमेन्ट गर्ने भनेको सबैभन्दा पहिले मेन्डलिफले नै गर्नुभएको, उहाँले नै गर्नुभएको र उहाँको नामबाट नै यो टेबलको नाम पनि राखिएको छ, मेन्डलिस पिरियडिक टेबल भनेर। सो हामीहरूको फर्स्ट मेरिट भनेको फाइदाहरू, एडभान्टेजहरू। सो पहिलो फाइदा भनेको चाहिँ यो चाहिँ साइन्टिफिक र सिस्टमेटिक छ, जसले गर्दा चाहिँ हामीहरूको त्यतिखेर फर्स्टमा उहाँले जतिखेर टेबल बनाउनु भयो त्यतिखेर चाहिँ 63 एलिमेन्ट्सहरू थिए। सो उहाँले चाहिँ 63 एलिमेन्ट्सहरूलाई चाहिँ एकदमै सिस्टमेटिक र साइन्टिफिक वेमा चाहिँ उहाँले एरेन्जमेन्ट गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ एलिमेन्ट्सहरू चाहिँ यसरी एरेन्ज गरिएका थिए होइन। सो म चाहिँ त्यसले गर्दा चाहिँ स्टडीमा एकदमै सजिलो भएको थियो भन्दै थिएँ होइन। सो हामीहरूको अर्को फाइदा भनेको उहाँले के गर्नुभएको थियो भने यो स्क्यान्डियम, ग्यालियम, जर्मेनियम र यो टिसी भनेको चाहिँ टेक्नोटियम समथिङ हो होइन। सो तपाईँहरूले पनि एलिमेन्ट्सहरू चाहिँ सबै चाहिँ याद राखिराख्नुपर्छ भन्ने जरुरी छैन है, सबै एलिमेन्ट्सहरू चाहिँ कसैलाई पनि याद हुँदैन। सो जति सकिन्छ एलिमेन्ट्सहरू याद गर्ने र सकेसम्म चाहिँ 20 सम्म चाहिँ याद गर्नैपर्छ है, 20 सम्म चाहिँ थाहा हुनुपर्छ। र त्योभन्दा माथि चाहिँ केही एलिमेन्ट्सहरू युज गरिने एलिमेन्ट्सहरूलाई चाहिँ याद गर्नु होला, सबै एलिमेन्ट्सहरू याद गर्नु जरुरी छैन। सो हामीहरूको यहाँ मेरिट्सको कुरा गर्दा अब हामीहरूको अर्को मेरिट भनेको के हुने भयो त, जस्तै यो ग्यापहरू छोडिएको थियो जसमा चाहिँ पछि चाहिँ एलिमेन्ट्सहरूलाई राख्न सजिलो भयो। सो ग्याप्स फर अनडिस्कभर्ड एलिमेन्ट, यो पनि यसको के हो त मेरिट हो, ग्याप्स फर अनडिस्कभर्ड एलिमेन्ट्स। त्यतिखेर अनडिस्कभर भएका एलिमेन्ट्सहरूलाई जसलाई पत्ता लागेका थिएन त्यो एलिमेन्ट्सहरूको लागि चाहिँ उहाँले ठाउँ पनि छोडिदिनु भएको थियो। सो त्यसै गरी हामीहरूको यहाँ मेन्डलिस पिरियडिक टेबलले चाहिँ हामीहरूको एलिमेन्ट्सहरूको चाहिँ एकदमै करेक्ट स्टडी गर्नको लागि एकदमै इजी र करेक्ट वेमा स्टडी गर्नको लागि एकदमै हेल्पफुल बनायो। सो हामीहरूको स्टडीड करेक्टली स्टडी गर्नको लागि पनि हामीलाई धेरै मद्दत पुगेको थियो यसमा। सो हामीहरूको त्यसै गरी यसमा डिमेरिट्स पनि थिए। अभियसली फर्स्ट टेबल थियो जुन सिस्टमेटिक वेमा एलिमेन्ट्सहरूलाई राखिएको थियो, अब फर्स्ट टेबलमा मिस्टेकहरू त भइहाल्छ। सो त्यसै गरी यसमा डिमेरिट्स चाहिँ अलिकति धेरै नै थियो यसमा। सो डिमेरिट्स यसमा के थिए भने फर्स्ट अफ अल त हामीहरूको यहाँ तपाईँले हाइड्रोजनलाई देख्नुभयो होला होइन। सो हाइड्रोजनलाई चाहिँ यसको प्रोपर्टी अनुसार चाहिँ हाइड्रोजनले चाहिँ हामीहरूको एल्काली मेटल्स जस्तो पनि बिहेभियर देखाउँछ र यसले हेलोजन्स जस्तो पनि बिहेभियर देखाउँछ। यो टेबलमा न त हेलोजन्सको लागि एउटा अलगै ग्रुप छ, न त यहाँ एउटा अल्काली मेटल्सको लागि अलगै ग्रुप छ। त्यही माथि अझै हाइड्रोजन त दुईटै जस्तो देखाउँछ। सो हाइड्रोजनको लागि चाहिँ एकदमै एरेन्जमेन्ट चाहिँ एकदमै कति पनि मिलेको छैन कि एरेन्जमेन्टमा हाइड्रोजनको लागि। सो हामीहरूको एक नम्बरमा कुडन्ट एरेन्ज हाइड्रोजनलाई चाहिँ एरेन्ज गर्न सकेन। यो मेन्डलिस पिरियडिक टेबलले हाइड्रोजनलाई चाहिँ के गर्न एरेन्ज गर्न त सकेन। र त्यसै गरी अब हामीहरूको यहाँ जस्तै हेरौँ है, हामीहरूले फर्स्टमै मेन्डलिस पिरियडिक लले नै भन्छ एटमिक वेटको आधारमा चाहिँ यहाँ एरेन्जमेन्ट गरिएको छ। सो एटमिक वेटको आधारमा एरेन्जमेन्ट गरिएको छ भने आइसोटप्सलाई त राख्ने कहाँ, आइसोटप्सलाई राख्न यहाँ इम्पोसिबल छ, किनकि आइसोटप्स भनेका यस्ता हुन् नि तिनीहरूको प्रपर्टी पनि सेम हुन्छ, सबै चिज सेम हुन्छ, जस्ट तिनीहरूको एटमिक वेट मात्र फरक हुन्छ कि। अब एटमिक वेट फरक हुने बित्तिकै त यहाँ पिरियडमा त पुरै अब पिरियडमा हामीहरूको एटमिक वेट हुने बित्तिकै हामीहरूको यो एउटै पिरियडमा तर यो ग्रुपमा हामीहरूको जस्तै कार्बनको जस्तै यहाँनिर हेरौँ न ल, कार्बनको C12
एटमिक वेट भएको यहाँनिर छ र C13 एटमिक वेट भएको कहाँनिर हुने भयो यहाँनिर हुने भयो र C14 भएको यहाँनिर हुने भयो यानी कि यहाँ त प्रोपर्टीहरु त अलग अलग देखाउन थाले त अब अलग अलग ग्रुपमा छन् भने अभियसली प्रोपर्टी त एकदमै अलग छ सो यसले गर्दा चाहिँ हामीहरुको यहाँ आइसोटोप्सहरु चाहिँ अरेन्ज गर्न एकदमै गाह्रो थियो सो couldn't arrange isotopes लाई पनि यहाँ अरेन्ज गर्न सकिएन र त्यसैगरी अब तपाईहरुले मोडर्न पिरियडिक टेबल पढ्नु भएको छ भने पढ्नु भएको छैन भने ठिकै छ हामीहरु यसपछि पढ्ने छौं यदि पढी अगाडि नै पढ्नु भएको छ भने पनि ठिकै छ सो ल्यान्थेनाइट र एक्टिनाइट्स सो ल्यान्थेनाइट्स र एक्टिनाइट्स भनेका एलिमेन्ट्स नै हुन् हैन जसलाई चाहिँ एउटा अलगै यसको अलगै प्रोपर्टी छ हामीहरु यसको बारेमा पढ्ने छौं मोडर्न पिरियडिक टेबलमा सो अहिलेलाई चाहिँ तपाईहरु यति बुझ्नुहोस् कि ल्यान्थेनाइट र एक्टिनाइट्स को लागि यहाँ अरेन्जमेन्ट यहाँ पनि यसको यिनीहरुको लागि पनि कति पनि मिलेको छैन सो couldn't arrange lanthanides and actinides lanthanides र actinides हरुलाई पनि अरेन्ज गर्न सकिन यसले सो अब हामीहरुको अर्को यहाँ प्रोपर्टी हेर्ने हो भने हामीहरुको जस्तै यहाँ हेरौं है मेन्डलिस पिरियडिक लले नै के भन्छ भने एटमिक वेटमा चाहिँ यहाँ अरेन्ज गरिएको छ अभियसली पछाडीको एलिमेन्ट्सलाई चाहिँ पछाडीको एलिमेन्ट्स अघिको एलिमेन्ट्स भन्दा अभियसली एटमिक वेट बढी छ जस्तै अब हामीहरुको यहाँनिर हेर्दा कार्बनको वेट 12 छ नाइट्रोजनको 14 छ हामीहरुको नाइट्रोजन भन्दा अगाडि कार्बन परेको छ तर तपाईहरुले यहाँ राम्रोसँग यो टेबललाई हेर्नु भयो भने कोबाल्ट र निकेललाई हेर्नुहोस् ल है मैले सिधै लिए तपाईहरुलाई कोबाल्ट र निकेल भएको ठाउँमा सो जस्तै यहाँनिर हेर्नुहोस् है कोबाल्ट र निकेललाई राम्रोसँग हेर्नुहोस् यहाँनिर एटमिक वेट निकेलको कम छ 58.7 अभियसली कम हो 58.9 भन्दा कम हो सो कम वेट हुँदा हुँदै पनि उसले अगाडि बस्नु उसले पछि बस्नु परेको छ सो वेट कम हुँदा हुँदै पनि उसले पछि बस्नु परेको छ निकेलले यानी कि आफैले मेन्डलिभले आफैले पिरियडिक टेबल बनाउनु भयो र आफैले यसको रुल पनि तोड्दिनु भयो क्या सो ललाई नै तोड्दिनु भएको छ हामीहरुको यहाँ मेन्डलिभ पिरियडिक टेबलमा राखिएका एलिमेन्ट्सहरुले नै जुन फर्स्टमा राखिएका एलिमेन्ट्सहरुले थिए तिनीहरुले नै ललाई नै फलो गर्दैनन् सो law is not obeyed so some elements do not obey the periodic law लाई नै यहाँ केही एलिमेन्ट्सहरुले त फलो नै नगर्ने रहेछन् जस्तै कोबाल्ट र निकेल तपाईहरुले एक्जाम्पलको रूपमा लेख्न सक्नुहुन्छ र त्यसैगरी हामीहरुको यहाँ अब एल्काली मेटल्स र क्वाइनिज मेटल्स को कुरा गर्छौं क्वाइनिज मेटल्स अल्काली मेटल्स भनेका जस्तै लिथियम सोडियम पोटासियम भयो हामीहरुको अल्काली मेटल्सहरु र त्यसपछि क्वाइनिज मेटल्स भनेको पहिले चाहिँ अब क्वाइनहरु चाहिँ जुन पैसाका क्वाइनहरु छन् नि तिनीहरु चाहिँ हामीहरुको क्वाइनिज मेटल्सबाट बनाइन्थ्यो जस्तै कपर सिल्भर यिनीहरुबाट बनाइन्थ्यो हैन सो प्रोपर्टीहरु एकदमै अलग छ के एल्काली मेटल्सको प्रोपर्टी एकदमै अलग छ जुन चाहिँ एकदमै रिएक्टिभ छन् क्वाइनिज मेटल्सहरुको प्रोपर्टी एकदमै अलग छ यिनीहरुको प्रोपर्टी अलग हुँदा हुँदै पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ सो जस्तै यहाँ हेर्नुस् है लिथियम सोडियम अनि पोटासियम यिनीहरुको ल सेम छ मान्यौ तर क्वाइनिज मेटल कपर यही राखिएको छ सो यो कपरको लागि चाहिँ ठाउँ एकदमै ठीक छैन र सिल्भरको लागि पनि एकदमै ठीक छैन गोल्डको लागि पनि एकदमै ठीक छैन सो क्वाइनिज मेटल्स र अल्काली मेटल्सलाई एकै ठाउँमा राख्नु भनेको त यो यसमा त कहीं कतैबाट पनि यो ठीक जस्तो देखिदैन सो हामीहरुको यहाँ अरेन्जमेन्ट अफ alkali metals and coinage metals are
coinage metals are placed together. यो भनेको के हो त एकदमै ठुलो प्रब्लम हो यसरी सँगै चाहिँ राख्न नपाइने हो तर राखिएका छन् सो जस्तै अर्को कुरा के भने हामीहरुको मेन्डलिस पिरियडिक टेबलमा चाहिँ यहाँ चाहिँ सब ग्रुपहरु बनाइएको छैन जस्ट ग्रुपहरु मात्र बनाइएको छ जसले गर्दा पनि गाह्रो भएको हो यहाँ जस्ट ग्रुपहरु मात्र बनाउँदा र सब ग्रुप बनाउँदा चाहिँ के फाइदा छ भन्ने कुरा चाहिँ हामीहरुको मोडर्न पिरियडिक टेबल पढ्दा चाहिँ हामीले थाहा पाइहाल्छौं सो यहाँ हामीहरुको subgroups are not divided so मैले चाहिँ यहाँ हरेक पोइन्टलाई चाहिँ सर्टकटमा लेख्ने कोसिस गरेको छु किनभने पोइन्टलाई चाहिँ तपाईहरुको बुकहरुमा पनि तपाईहरुको पोइन्टहरु छ त्यसलाई चाहिँ याद गर्दा चाहिँ तपाईहरुले एकदमै सर्टकट वेमा तपाईहरुले जस्ट एउटा थीम त्यो पोइन्टले भन्न खोजेको कुरा चाहिँ के हो त्यो कुरालाई चाहिँ याद गर्ने हो तर त्यसलाई लेख्दाखेरि चाहिँ आफैले मिलाएर थोरै आफ्नो सेन्टेन्स मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ तपाईहरुले हैन सो बुककै सेन्टेन्सलाई चाहिँ तपाईहरुले रिपिट गर्नुपर्छ त्यही सेन्टेन्सलाई एक्जाममा पनि लेख्नुपर्छ भन्ने जरुरी छैन मेन थीम पोइन्टको मेन थीम के हो त्यो मेन थीमलाई सम्झिने बस बाँकी कुरा आफै लेख्न सकिन्छ र त्यसैगरी अर्को भनेको यहाँ तपाईहरुले यहाँ कतै इनर्ट ग्यास र नोबल ग्यास भनेको कतै केही ग्रुप देख्नु भएन नि सो हामीहरुको यहाँ नोबल ग्यास र इनर्ट ग्यासको लागि पनि कुनै पनि ग्रुप छैन सो हामीहरुको इनर्ट ग्यास र यहाँ त एब्सेन्ट नै जस्ता छन् क्या इनर्ट ग्यास र नोबल ग्यास चाहिँ यहाँ के छन् त एब्सेन्ट जस्तो नै छन् एब्सेन्ट नोबल ग्यास र इनर्ट ग्यास के रहेछन् त एब्सेन्ट रहेछन् र यति कुराहरु चाहिँ हामीहरुको जस्तै अब यहाँ हेर्दा डिमेरिट्सहरु अलिकति धेरै नै रहेछ है सो फाइदा भन्दा बेफाइदा बढी नै रहेछन् सो फाइदा हामीहरुको 3-4 वटा मात्र छन् तर बेफाइदा रहेछ 7 वटा बेफाइदा लेखिसक्यौं हामीहरुले सो त्यसैगरी अब हामीहरु जान्छौं मोडर्न पिरियडिक टेबल तर्फ सो यहाँ छ हामीहरुको मोडर्न पिरियडिक टेबल यो भयो हामीहरुको मोडर्न पिरियडिक टेबल अहिले हामी यसको बारेमा चाहिँ पुरै कहाँ के छ कस्तो छ सबै कुराहरु हेर्ने छौं सो तपाईहरुले यो मेन्डली पिरियडिक टेबललाई हेर्नु भयो भने यहाँ हेर्नुस् त ल्यान्थेनाइट्स भनेका यस्तो स्टार दिएर इन्डिकेट गरिएका छन् भनेर भनिएको छ सो यहाँ चाहिँ यो स्टारहरु दिनुको कारणहरु पनि बुझ्नु भयो होला तपाईहरुले अब यहाँ हेर्नुस् है एक्टिनाइट सिरिज भनेका चाहिँ यसरी रातो स्टार दिएका छन् अरे ल्यान्थेनाइट सिरिजमा चाहिँ यहाँ अलि खैरो टाइपको स्टार छ जस्तै अनि त्यसपछि नोन टु एन्सियन्स एकदमै पहिलेका एकदमै पुरानाले पनि यो एलिमेन्ट्सहरु चाहिँ थाहा थियो उहाँहरुलाई पनि भन्ने कुरा हो यो जस्तै कार्बन सल्फर आइरन यिनीहरु चाहिँ अलि पुरानोलाई पनि थाहा रहेछ सो जस्तै कपर सिल्भर गोल्ड मर्क्युरी लिड पीबी भनेको लिड सो यस्तो एलिमेन्ट्सहरुलाई चाहिँ तपाईहरुले जस्तै मलाई पनि कति एलिमेन्ट्सहरु चाहिँ नथाहा हुन पनि सक्छ किनभने सबै एलिमेन्ट्सहरुले नै हामीले 11-12 पढुन्जेलसम्म पनि तपाईहरुले युज गर्नुहुन्न के जस्तै पीबी लिड एचजी मर्क्युरी गोल्ड सिल्भर कपर जिंक ग्यालियम स्क्यान्डियम जर्मेनियम त्यसपछि हामीहरुको यस्तै एलिमेन्ट्सहरु जुन चाहिँ हामीले अलिकति बढी नै युज गर्छौं त्यस्तो एलिमेन्ट्सहरु चाहिँ हामीलाई युज हुन्छ याद हुन्छ र 30 सम्म चाहिँ तपाईहरुले लगभग याद गर्नुपर्ने हुन्छ 11-12 सम्म पुग्छ सो अहिलेलाई तपाईहरुले 20 सम्म मात्र याद गर्नुभयो भने पनि तपाईहरुलाई चाहिँ पुग्छ र त्यसैगरी मोडर्न पिरियडिक टेबलको बारेमा हैन सो हामी मोडर्न पिरियडिक टेबलको बारेमा कुरा गर्दै थियौं मोडर्न पिरियडिक टेबल चाहिँ हामीहरुको हेनरी मोस्ले नामको केमिसिस्ट हुनुहुन्छ उहाँले बनाउनु भएको यो टेबल चाहिँ सो मोडर्न पिरियडिक टेबल मोडर्न पिरियडिक टेबलमा हामीहरुको बनाउनु भएको हो हेनरी मोस्ले सो हेनरी मोस्ले उहाँले चाहिँ यो टेबललाई चाहिँ आफ्नो स्टडी फिजिकल एलिमेन्ट्सहरुको फिजिकल र केमिकल प्रोपर्टिजहरुलाई स्टडी गरिसकेपछि उहाँले चाहिँ यो टेबललाई तयार गर्नुभएको हैन सो उहाँले चाहिँ यो टेबलमा चाहिँ एलिमेन्ट्सहरुलाई चाहिँ एटमिक नम्बरको आधारमा चाहिँ एलिमेन्ट्सहरुको प्रोपर्टी हेरेर तिनीहरुको एटमिक नम्बरको आधारमा चाहिँ यहाँ अरेन्जमेन्ट गरिएको छ सो हामीहरुको यहाँ मेन पोइन्ट भनेको चाहिँ एटमिक नम्बर सो जस्तै
यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हाइड्रोजन 1 नम्बरमा छ, त्यसपछि आएर हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन गरेर यिनीहरुको 1 2 नम्बर गरेर यिनीलाई एटमिक नम्बरको आधारमा लेखिएको छ। तर यहाँ तपाईहरुले राम्रोसँग हेर्नुभयो भने एटमिक मास चाहिँ फरक पनि परेको हुन सक्छ। एटमिक मास फरक पनि हुन सक्छ, अगाडि पछाडि हुन सक्छ। एटमिक मास चाहिँ यहाँ दिएको छैन, जस्ट एटमिक नम्बरको आधारमा। उहाँको स्टडीले नै थियो भने कि एटमिक नम्बरमा चाहिँ एरेन्जमेन्ट गरियो भने एलिमेन्ट्सहरुलाई चाहिँ एकदमै सिस्टमेटिक वेमा चाहिँ राख्न सकिन्छ भनेर उहाँले भन्नुभयो। सो उहाँले चाहिँ ल पनि भन्नु, उहाँको ल पनि छ एउटा। सो modern periodic law states that modern periodic law states that physical and chemical properties of the elements are a periodic function भनेको हामीहरुको रिपिटेसन भनेर भनेको थियो हामीहरुले हैन। periodic function भनेको के तपाईले बुझ्नु भएको छ, of their atomic number। सो एटमिक नम्बरको आधारमा चाहिँ एलिमेन्ट्सहरुलाई चाहिँ तिनीहरुको रिपिटेसन प्रोपर्टिजहरु रिपिटेसन भइरहेको छ कि छैन भनेर पुरै स्टडी फुल स्टडी गरेर नै यिनीहरुलाई एटमिक नम्बरमा चाहिँ एरेन्जमेन्ट गरिएको हो। सो हामीहरुको मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने अब यहाँ हामीहरुको मोडर्न पिरियडिक टेबलको फाइदा बेफाइदाहरु पनि हेर्ने छौं हामीहरुको। जस्तै मेन्डलिस पिरियडिक टेबल र यो टेबलमा तपाईहरुले कम्पेयर गर्नुभयो भने मोडर्न पिरियडिक टेबलमा चाहिँ मेन्डलिस पिरियडिक टेबलमा आएका प्रब्लमहरुलाई अवश्य नै यहाँ सल्भ गरिएको छ। सो हामीहरुको जस्तै यहाँ मोडर्न मेन्डलिस पिरियडिक टेबलमा आएका प्रब्लम्सहरुलाई चाहिँ यहाँ करेक्सन गरिएको छ। जस्तै पोजिसन अफ हाइड्रोजन, फर्स्ट अफ अल हेर्छौं हामी पोजिसन अफ हाइड्रोजन। सो पोजिसन अफ हाइड्रोजन हेरौँ है। हाइड्रोजनले हामीहरुको ग्रुप, सो फर्स्ट अफ अल म यहाँ हामीहरुको यो भनेको ग्रुप भयो हैन, सरी यो भनेको हामीहरुको भर्टिकल कोलम्सहरु भनेको हामीहरुको ग्रुप भयो र हरिजन्टल रोज भनेको चाहिँ हामीहरुका पिरियड्सहरु भयो हैन। यति कुरा चाहिँ तपाईहरुलाई थाहा छ होला, मैले अघि पनि भनेको थिए, तर पनि फेरि भन्दा अझै राम्रो हुने भयो। सो हामीहरुको पोजिसन अफ हाइड्रोजनलाई हेर्नु भयो भने तपाईहरुले एटमिक नम्बर यसको 1 छ, ठीक छ। सो एटमिक नम्बर छ यसको 1, तर मोडर्न पिरियडिक टेबलमा यसलाई राखिएको छ 1 मा नै, ठीक छ। यहाँसम्म केही पनि प्रब्लम छैन। तर यसलाई मोडर्न पिरियडिक टेबलमा 1 मै राखिए तापनि यसले अलिकति यसको नेचर चाहिँ पोजिसन चाहिँ यसको अझै पनि कन्ट्रोभर्सियल छ। यसले चाहिँ ड्युअल क्यारेक्टर्सहरु देखाउँछ। जस्तै यसले ग्रुप 17 को जस्तो पनि देखाउँछ, ग्रुप 1 को जस्तो पनि देखाउँछ। क्यारेक्टर्सहरु चाहिँ केही थोरै अझै पनि कन्फ्युजन छ, यसलाई एक्ज्याक्टली चाहिँ राख्न सकिएको छैन। तर पनि हामीहरुको मेन्डलिस पिरियडिक टेबलमा त एकदमै अनसर्टेन थियो क्या, त्यसलाई चाहिँ यहाँ सल्भ गरिएको छ। त्यसैले यसलाई चाहिँ राखिएको छ हामीहरुको ग्रुप 1 मा। यसलाई ग्रुप 1 मा नै राख्नुको पनि रिजन छ है। यसलाई त्यतिकै ग्रुप 1 मा चाहिँ अब मैले भने फेरि 17 को जस्तो नेचर पनि देखाउँछ भनेर भने र ग्रुप 1 मा नै राखेको छ भने यसलाई ग्रुप 1 मा नै राख्नुको पनि रिजन छ। सो पहिलो कुरा त हामीहरुको यसमा एउटा मात्र सेल छ, सो एउटा मात्र इलेक्ट्रोन छ। एटमिक नम्बर 1 छ यसको, इलेक्ट्रोन पनि यसमा एउटा मात्र छ, ठीक छ। इलेक्ट्रोन 1 भएको कारणले गर्दा नै यसलाई 1 मा ग्रुप 1 मा राखिएको र ग्रुप 1 मा भएका सबै एलिमेन्ट्सहरुसँग आफ्नो लास्ट सेलमा इलेक्ट्रोन एउटा मात्र बाँकी रहन्छ। जस्तै हाइड्रोजनको लागि छ, अरु एलिमेन्ट्सहरुको पनि एउटा मात्र एलिमेन्ट छ लास्ट सेलमा। र त्यसैगरी ग्रुप 1 मा भएका हरेक एलिमेन्ट्सले एउटा इलेक्ट्रोन लुज गर्न सक्छन्। हरेक एलिमेन्टले ग्रुप 1 मा भएको एलिमेन्ट्सहरुले एउटा इलेक्ट्रोन लुज गर्न सक्ने भएको हुनाले र एउटा इलेक्ट्रोन चाहिँ यिनीहरुको आउटरमोस्ट सेलमा चाहिँ एउटा इलेक्ट्रोन भएको कारणले गर्दा नै हामीहरुको हाइड्रोजनले ग्रुप 17 को जस्तो नेचर देखाए पनि, थोरै नेचर 17 को जस्तो देखाए पनि यसलाई 1 मा राख्नुको रिजन चाहिँ त्यो हो।
हामीहरूको ग्रुप 1 मा भएका अरू एलिमेन्ट्स जस्तै यसले पनि एउटा मात्र आउटरमोस्ट सेलमा एउटा मात्र इलेक्ट्रोन प्लस अनि त्यसपछि यसले एउटा मात्र इलेक्ट्रोन लुज गर्न सक्ने भएको कारणले गर्दा यसलाई 1 मा राखिएको। सो यसको रिजन पनि हामीले भन्यौं। र त्यसैगरी दोस्रो नम्बरमा यहाँ मेन्डलिस पिरियोडिक टेबलको प्रब्लमलाई यहाँ सल्भ गरेर करेक्सन गरेर राखेको भनेको अर्को कुरा भनेको यहाँ पोजिसन अफ आइसोटप्स। हामीहरूको मेन्डलिस पिरियोडिक टेबलमा तपाईहरुको एटोमिक नम्बर सेम भए पनि यदि एटोमिक मास एटोमिक वेट फरक छ भने अभियसली त्यसको नेचर पनि टेबलमा यदि एरेन्जमेन्ट गरियो भने त्यसलाई नेचर पनि एकदमै अलग छ भन्ने देखाउँछ। तर खासमा चाहिँ आइसोटप्सको नेचर एलिमेन्ट तिनीहरूको प्रोपर्टीहरू त फरक हुँदैन, सेम हुन्छ। सो हामीहरूको यहाँ मोडर्न पिरियोडिक टेबल चाहिँ एटोमिक नम्बरको आधारमा सेट भएको हुनाले जस्तै कार्बनको हामीहरूको मान्नुहोस् कि कार्बनको C612 छ हैन, यसको चाहिँ आइसोटप भनेको एउटा C613 हुन सक्छ, C614 हुन सक्छ, जसमा एटोमिक मास त फरक छ तर यहाँ हेर्नुस् त एटोमिक नम्बर सेम छ। सो एटोमिक नम्बर सेम हुने बित्तिकै त हामीहरूको कहाँ पर्ने भयो त C6 जहाँ छ यानी कि यो फर्स्टको कार्बन जहाँ छ बाँकी पनि सबै त्यही छन्, यानी कि सबैको प्रोपर्टी पनि सेम छ। सो यसमा यो प्रब्लमलाई चाहिँ यहाँ राम्रोसँग सल्भ गरियो। सो यहाँ चाहिँ अरु केही पनि कन्फ्युजन छैन। सो पोजिसन अफ आइसोटप्स। सो यहाँ मोडर्न पिरियोडिक टेबलमा यदि केही पनि कन्फ्युजन छ भने नि त्यो कन्फ्युजनको पनि पुरै रिजनेबल बनाएर राखिएको छ कि यहाँ त्यसको पनि रिजन दिएको छ, यो कारणले गर्दा चाहिँ यो चीज चाहिँ भएको छैन है भन्ने कुराको पुरै रिजन पनि दिएको छ। त्यो कारणले गर्दा पनि यो चाहिँ एकदमै मोडर्न पिरियोडिक टेबल भनेर नै यसलाई त्यही भएर भनिएको। सो त्यसैगरी हामीहरूको लेन्थेनाइड्स र एक्टिनाइड्स भनेका यस्ता एलिमेन्ट्सहरु पर्छन् नि, यिनीहरूको प्रोपर्टी नै अलग छ क्या। हामीहरूको यो तपाईहरुले मोडर्न पिरियोडिक टेबलमा देख्न सक्नुहुन्छ यहाँ लेन्थेनाइड्स र एक्टिनाइड्सको लागि नि एउटा अलगै पिरियड बनाएर राखिएको छ, दुईटा अलगै पिरियड बनाएर राखिएका छन्। सो हामीहरूको लेन्थेनाइड्स र एक्टिनाइड्स पनि पर्न त यिनीहरू पर्ने भनेको सायद अहिले ग्रुपको कुरा फेरि ब्लकको कुरा अहिले नगरौँ होला हैन। सो हामी पछि ब्लकको बारेमा कुरा गर्दाखेरि त्यही कुरा गर्नेछौँ यसको बारेमा, अहिलेलाई यसको कुरा नगरौँ। जस्ट यदि बुझ्नुहोस् कि लेन्थेनाइड्स र एक्टिनाइड्सको लागि चाहिँ एउटा अलगै ठाउँ एउटा अलगै ब्लक नै बनाएर राखिएको छ के। यहाँ यो एउटा अलगै जुन यो ब्लक छ नि यो ब्लकको नाम नै दिएको छ अलगै एउटा ब्लक भनेर, जसको एलिमेन्ट्सहरुले चाहिँ प्रोपर्टी नै अलग देखाउने भएको कारणले गर्दा ब्लक नै अलगै बनाएर राखिदिएको छ। सो हामीहरूको यहाँ अर्को प्रब्लम के सल्भ भयो भने पोजिसन अफ लेन्थेनाइड्स एन्ड एक्टिनाइड्स। सो पोजिसन अफ लेन्थेनाइड्स एन्ड एक्टिनाइड्स। पोजिसन अफ लेन्थेनाइड्स र एक्टिनाइड्स पनि सल्भ भयो, यहाँ एकदमै राम्रोसँग सल्भ भयो। र त्यसैगरी हामीहरूको यहाँ पहिले मेन्डलिस पिरियोडिक टेबल हेर्दाखेरि त्यहाँ भनेका थियौं कि हामीहरूले यहाँ टेबललाई हेरौँ न। सो यहाँ हेर्दा हामीहरूको कोबाल्ट र निकेलले चाहिँ यहाँ ललाई नै फलो गर्दैन क्या, यिनीहरूले यो मेन्डलिस पिरियोडिक जुन ल छ यो ललाई नै फलो गर्दैन। तर जब मेन्डलिस पिरियोडिक टेबलमा आउँदा यहाँ एटोमिक नम्बरको आधारमा यहाँ जब एरेन्जमेन्ट गरियो नि त्यतिखेर यो पिरियोडिक ललाई नै पुरै पिरियोडिक ललाई नै के गरियो त करेक्सन गरियो, यानी कि त्यो फलो नगर्ने एलिमेन्ट्सहरुले पनि फलो गर्न थाले। हामीहरूको मोडर्न पिरियोडिक ललाई चाहिँ मजाले फलो गर्छन्, सबै एलिमेन्ट्सहरुले फलो नगर्ने एलिमेन्ट्स नै छैन। सो करेक्सन अफ पिरियोडिक टेबल, पुरै पिरियोडिक टेबलको करेक्सन नै गरियो, पुरै पिरियोडिक टेबलको करेक्सन भयो। जस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ एटोमिक नम्बरको आधारमा हेर्ने हो भने हामीहरूको जस्तै आर्गन र पोटासियमकै कुरा गरौँ। सो आर्गनको हामीहरूको छ 18 एटोमिक नम्बर, पोटासियमको एटोमिक नम्बर छ 19, ठीक छ, 18-19 एरेन्जमेन्ट ठीक छ। र त्यसै गरी यहाँ तर यदि हामीहरूले एटोमिक मास पनि हेर्यौं भने 39.95 छ। ठुलो चाहिँ एटोमिक मास चाहिँ हामीहरूको आर्गनको छ जसलाई चाहिँ हामीले, र त्यसै गरी पोटासियमको छ 39.10। र हामीहरूको यहाँ एटोमिक नम्बरको आधारमा राख्दा चाहिँ हामीहरूको पहिले जुन एलिमेन्ट्सहरुले पिरियोडिक ललाई नै फलो गर्दैन थिए त्यो एलिमेन्ट्सहरुले पनि ललाई फेरि फलो गर्न
थाले र हामीहरूको यहाँ क्वाइनिज मेटल्स र एल्काली मेटल्सहरूलाई चाहिँ एकदमै अलगै ठाउँमा एकदमै अलगै रूप नै दिएर राखिएको छ क्या। सो हामीहरूको अर्को यहाँ फाइदा भनेको यानि कि करेक्सन गरिएको भनेको पोजिसन अफ एल्काली मेटल्स एन्ड क्वाइनिज मेटल्स सो एल्काली मेटल्स र क्वाइनिज मेटल्सको कुरा गर्दा सो हामीहरूको यहाँ ग्रुप फर्स्टमा भएको सबै एलिमेन्ट्सहरू हामीहरूको के हो त एल्काली मेटल्स हो। हामीहरूको ग्रुप फर्स्टको भनेको के हो त एल्काली मेटल्स हुन्। हामीहरूको ग्रुप फर्स्टमा भएका सबै एल्काली मेटल्स छन् र त्यसै गरी हामीहरूको यहाँ कपर सिल्भर गोल्डलाई तपाईहरुले हेर्नुहुन्छ भने तिनीहरूलाई पनि एउटा अलगै ठाउँ दिएर राखिएको छ। जस्तै यहाँ हेर्नुहोस् फर्स्ट बी यहाँ भएका आरजी यहाँ जुन एलिमेन्ट छ यो सीयू एजी एयू आरजी सबै भनेका क्वाइनिज मेटल हुन्। यी चारैवटा क्वाइनिज मेटल हुन् र यो चार मध्येमा अरु कुनै क्वाइनिज मेटल छैन। र त्यसै गरी हामीहरूको यहाँ यति कुराहरू चाहिँ पुरै हामीहरूको मेन्डलिस पिरियडिक टेबलमा भएको डिफेक्ट्सहरूलाई चाहिँ यहाँ करेक्सन गरेर यसरी राखिएको छ। र हामीहरूको मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने 8वटा ग्रुप छन् र त्यसै गरी 3वटा चाहिँ एउटा कोलम्स जस्तो भर्टिकल कोलम्स जस्तो भनौँ न। जस्तै यो 8वटा जुन ग्रुप छन् यो 8वटा ग्रुपलाई चाहिँ 3वटा भर्टिकल कोलम्समा मैले 3वटा भर्टिकल कोलम्स भने हैन। सो जस्तै यो चाहिँ एउटा कोलम हो। यो कोलमको यसको यो ब्लकको पुरै नाम नै छ। अहिले हामी यहाँ ब्लकको कुरा गर्दैनौँ सो मैले यसको ब्लकको नाम पनि भनिन। सो यो बीचको एलिमेन्ट्सहरूलाई चाहिँ एउटा ब्लकमा र राइट साइडमा भएका एलिमेन्ट्सहरू यी जति पनि छन् यिनीहरूलाई एउटा ब्लकमा गरेर यसरी 3वटा भर्टिकल कोलम्स छन्। हामीहरूको ग्रुप 8वटा र यो 8वटा ग्रुपलाई पनि के गरिएको छ त फेरि 3टा भर्टिकल कोलम्समा डिभाइड गरिएको छ। जस्तै ग्रुप 8वटा छन् हेर्नुस् है। यो फर्स्ट ए ग्रुप भयो, सेकेन्ड ए ग्रुप, थर्ड बी ग्रुप, 4 5 6 7 देन फर्स्ट बी, फर्स्ट सेकेन्ड बी, थर्ड ए, 4A, 5A, 6A, 7A, 8A यसरी हामीहरूको एलिमेन्ट्सहरूलाई चाहिँ डिभाइड गरेर राखिएको छ। 8वटा ग्रुपमा मात्र राखिएको छ। सो हामीहरूको यहाँ एबी भनेर पनि मिलाई छुट्याइएको छ हैन। सो त्यसै गरी हामीहरूको यो भयो मोडर्न पिरियडिक टेबलको बारेमा। सो अब हामीहरूको यहाँ अरु कुराहरू जस्तै हामीहरूले मेन्डलिस पिरियडिक टेबलमा हेर्दाखेरि त्यहाँ चाहिँ डिफेक्ट्सहरू हेरेका थियौँ हैन, डिमेरिट्सहरू। त्यो टेबलको डिमेरिट्सहरू छन् जसमा चाहिँ हामीहरूको हाइड्रोजनको पोजिसनलाई चाहिँ राम्रोसँग राख्न सकिएको थिएन। सो यो त हामीहरूले करेक्सनको कुरा गर्यौं क्या। मेन्डलिस पिरियडिक टेबलमा भएको कुराहरूलाई चाहिँ एकदमै नमिल्दो कुरा भएर त्यसलाई चाहिँ करेक्ट गरेर राखिएको कुरा भयो। र हामीहरू यहाँ कुरा गर्छौं अब मेरिट्सको कुरा। सो मेरिट्सको कुरा भन्दा पनि पोजिसन अफ एलिमेन्ट्स। सो हामीहरू यसलाई भन्छौं पोजिसन अफ एलिमेन्ट्स। पोजिसन अफ एलिमेन्ट्सको कुरा गर्ने हो भने सो अब म यहाँ कुरा गर्छु। सो फेरि आउँछ यहाँ पोजिसन अफ हाइड्रोजनको कुरा। पोजिसन अफ हाइड्रोजनको कुरा चाहिँ फेरि सेम कुरा हो। मैले खासमा चाहिँ माथि चाहिँ त्यो कुराहरू भन्नु थिएन। हामीहरूको जुन मैले एउटा इलेक्ट्रोन मात्र छ लास्ट सेलमा भनेर भनेको थिएँ नि, त्यो कुरा माथि भन्ने कुरा थिएन। जस्ट मैले माथि के भन्दा हुन्थ्यो भने यहाँ चाहिँ हाइड्रोजन पोजिसन अफ हाइड्रोजन चाहिँ एरेन्जमेन्ट गरिएर राखिएको छ एटमिक नम्बरको आधारमा। यसलाई ग्रुप फर्स्ट र 17 जस्तो देखाउने भए पनि यसलाई फर्स्टमा राखिएको छ मात्र भन्नु पर्ने थियो, तर मैले रिजन पनि माथि नै भनिदिएँ। सो मेन रिजन चाहिँ अब यहाँ भन्नुपर्ने हुन्छ हामीहरूको पोजिसन अफ एलिमेन्ट्सलाई कसरी चाहिँ मिलाएर कसरी चाहिँ किन चाहिँ राखियो त भन्ने कुरा चाहिँ। र त्यसै गरी हामीहरूको यहाँ पोजिसन अफ हाइड्रोजन भइहाल्यो हैन। सो तपाईहरुले यो बुझिसक्नु भएको छ। सो पोजिसन अफ मेटल्स। सो पोजिसन अफ मेटल्स अनि त्यसपछि आएर हामीहरूको नन मेटल्स एन्ड मेटलोइड्स हामीहरूको अब यो तीनटाको कुरा गर्छौं हामी, मेटल्स, नन मेटल र मेटलोइड्सको है। सो हामीहरूको ग्रुप फर्स्ट ए जुन छ हामीहरूको पिरियडिक टेबलमा रहेको एल्काली मेटल्स जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ। सो एल्काली मेटल्सको ग्रुप भनेको यो हो फर्स्ट ए भनेको हामीहरूको
अल्काली मेटल्सको ग्रुप भयो जसमा हामीहरूको त्यसपछि हामीहरूको सेकेन्डमा भनेको यहाँ सेकेन्ड ए भनेको चाहिँ यो अल्काली अर्थ मेटल्सको र हामीहरूको यो ग्रुप फर्स्ट एलाई चाहिँ अल्काली मेटल्स चाहिँ किन भनिन्छ त तिनीहरूलाई अल्काली मेटल्स किन भनिन्छ थाहा छ तिनीहरूले चाहिँ जब वाटरसँग यिनीहरूले रियाक्ट गर्छन् यी मेटल्सहरूले जति पनि छन् हामीहरूको यहाँ अल्काली मेटल्सको ग्रुपमा भएका फर्स्ट ए ग्रुपमा भएका यिनीहरूले चाहिँ जब वाटरसँग रियाक्ट गर्छन् नि वाटरसँग रियाक्ट गर्दा यिनीहरूले के बनाउँछन् थाहा छ एल्कालिज बनाउँछन् सो एल्कालिज बनाउँछन् एल्कालिज एज अ प्रोडक्ट यिनीहरूले दिन्छन् सो त्यही भएर यिनीहरूलाई एल्काली मेटल्स भनेर भनिन्छ सो हामीहरूको सेकेन्ड ए को ग्रुपमा हेर्ने हो ग्रुप नम्बर सेकेन्डमा हेर्ने हो भने अल्कालाइन अर्थ मेटल्स भनेर भनिन्छ त्यो ग्रुपको एलिमेन्ट्सहरूलाई सो यो एलिमेन्ट्सहरूलाई चाहिँ अल्कालाइन अर्थ मेटल्स भन्नुको मतलब चाहिँ भन्नुको कारण चाहिँ के हो भने यिनीहरू पहिलो कुरा त सर्फेसमा अर्थको सर्फेसमा पाइन्छन् यो मेटल्सहरू सबै अर्थको सर्फेसमा पाइन्छन् यो मेटलहरू र यिनीहरूले चाहिँ अक्साइड्स दिन्छन् क्या जस्तै हामीहरूको अल्काली मेटल्सहरूले चाहिँ वाटरसँग रियाक्ट गर्दा जसरी एल्कालिज दिन्छन् हामीहरूको सेकेन्ड ग्रुपको एलिमेन्ट्सहरूले चाहिँ एल्कालिज दिन्छन् र सँगसँगै अक्साइड्स पनि दिन्छन् अक्साइड्स प्लस एल्कालिज दिन्छन् हामीहरूको सेकेन्ड ए को ग्रुप सेकेन्ड ग्रुपको एलिमेन्ट्सहरूले र हामीहरूको मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने नन मेटल्सहरू भनेका हामीहरूका हुन् कहाँ भने सो जस्तै यहाँ छ हामीहरूको नन मेटल्स यिनीहरूको नन मेटल्सको ग्रुप भनेको यो हो ग्रुप 17 सो ग्रुप 17 भनेको हामीहरूको हो नन मेटल्सको ग्रुप के को ग्रुप हो त यो नन मेटल्सको ग्रुप सो हामीहरूको नन मेटल्सको ग्रुपमा पर्ने भयो फ्लोराइन क्लोरिन आयोडिन जस्ता एलिमेन्ट्सहरू पर्ने भए र हामीहरूको यो ग्रुप 17 को एलिमेन्ट्सहरूलाई नि नन मेटल्स त भनिन्छ ल ठिक छ हैन नन मेटल्स सँगसँगै हामीहरूको हेलोजन पनि भनिन्छ यिनीहरूलाई के भनिन्छ त हेलोजन्स पनि भनिन्छ यिनीहरूलाई हेलोजन्स भनिनुको पनि रिजन छ है जस्तै तपाईले यहाँ तलपट्टि हेर्नुभयो भने यहाँ ध्यान दिनुभयो भने यहाँ लेखिएको छ हेलोजन्स भनेर सो यिनीहरूलाई हेलोजन्स भनिन्छ किन भने यिनीहरूले जब हाइड्रोजनसँग रियाक्ट गर्छन् नि एसिड बनाउँछन् जसबाट चाहिँ हामीहरूको साल्ट्सहरू बनाउन सकिन्छ क्या जस्तै यिनीहरूले एसिड बनाउँछन् यिनीहरूले वाटरसँग रियाक्ट गरे भने एसिड्स बनाउँछन् जसलाई चाहिँ हामीहरूको एउटा सिम्पल जस्तै NaCl त्यसपछि आएर KCl KBr जस्ता सिम्पल साल्ट्सहरू चाहिँ हामीहरूले बनाउन सक्छौँ जसबाट चाहिँ हामीहरूले एसिड्सहरूलाई चाहिँ एज अ साल्ट यो हामीहरूको साल्ट पनि दिने गर्छ यिनीहरूले त्यही भएर चाहिँ यिनीहरूलाई हेलोजन्स पनि भनिने भयो हेलोजन्स भन्नुको कारण चाहिँ हो र मेटलोइड्स भनेको चाहिँ हामीहरूका मेटल्स र नन मेटल्सको बीचमा रहेका सबै हामीहरूका के हुन् त यिनीहरू सबैलाई भनिन्छ मेटलोइड्स भन्नुको मतलब हामीहरूको यहाँदेखि यहाँसम्म ग्रुप 3 देखि ग्रुप 16 सम्म भएका सबै मेटल्सहरूलाई हामीहरूले भन्न सक्ने भयौं मेटलोइड्स भनेर सो यी अरु सबै बाँकी भनेका मेटलोइड्स भए र हामीहरूको यो कुरा थियो हामीहरूको मेटल्सको बारेमा सरी पोजिसन अफ एलिमेन्ट्सको बारेमा सो हामीहरूले आज भने लगभग मोडर्न पिरियडिक टेबलको बारेमा चाहिँ हामीले सबै कुराहरू हेर्यौं हैन सो नेक्स्ट टाइम भने हामीहरू फेरि यसैसँग रिलेटेड भएर केही कुराहरू गर्नेछौं जसमा अब तपाईहरुको हामीहरूले यहाँ ब्लकको बारेमा पढेका छैनौं अझै बाँकी छ यो टेबलको बारेमा पढ्न बाँकी यो सिद्धिएको छैन है अझै धेरै बाँकी छ सो हामीहरूको यो टेबलबाट नै हामीहरूले सबै कुराहरू चाहिँ थाहा पाउन सक्छौं सो हामीहरूको पिरियड्सको बारेमा ग्रुपहरुको बारेमा मोडर्न पिरियडिक टेबलमा पिरियड्स भनेका के छन् कहाँ छन् अनि त्यसपछि आएर ग्रुपहरुको बारेमा सबसेलको बारेमा पनि कुरा गर्नेछौं हामीहरूले यसपछि भने त्यसपछि आउँछ हामीहरूको अफ वाउ प्रिन्सिपलको बारेमा कुरा गर्नेछौं र त्यसपछि हामीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गर्ने हामीहरूको यहाँ चाहिँ कसरी गर्ने र हामीहरूको सबसेलहरु के छन् भन्ने बारे कुरा गर्नेछौं सो आजलाई भने हामी यति नै गर्छौं सो नेक्स्ट टाइम आउनुभन्दा पहिले नेक्स्ट टाइम तपाईहरुले नेक्स्ट भिडियो हेर्नुभन्दा पहिले के गर्नु पर्यो भने यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुस् शेयर गर्नुस् र त्यसपछि तपाईहरुले च्यानललाई पनि सब्स्क्राइब गर्नुस्